नमस्कार, स्पेस विशेष लाइभमा यहाँलाई स्वागत छ। स्पेस 4K टेलिभिजनबाट प्रसारण गरिने यो प्रत्यक्ष प्रसारण हामी तपाईहरुको माझमा जोडिने गर्छौं र आज पनि हामीले तपाईहरुको माझमा समसामयिक राजनैतिक घटनाक्रमका विषयहरुमा छलफल गर्न आएका छौं भने अहिलेको सामाजिक अवस्था कस्तो छ, राजनैतिक अवस्था कस्तो छ, यस बारेमा पनि हामी यहाँहरुलाई जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आज हामी विशेषतः भ्रष्टाचार विरुद्ध देशैभर प्रदर्शन भइरहेको बारेमा छलफल गर्नेछौँ भने भ्रष्टाचार विरुद्धको अभियानमा नागरिकहरू कसरी उत्रिएका छन्, यस बारेमा हामीसँग प्रत्यक्ष सम्पर्कमा हाम्रो संवाददाता हुनुहुन्छ। उहाँले हामीलाई जस्ताको तस्तै देखाउनुहुनेछ भने मौद्रिक नीतिको हिजो मात्र समीक्षा भएको अवस्था छ र अबको अर्थतन्त्र कस्तो हुने अवस्था छ, कसरी अगाडि बढ्ने अवस्था छ भन्ने खालको जानकारी पनि हामीले तपाईँहरूलाई दिने प्रयास गर्नेछौँ भने अर्थतन्त्रको समीक्षा गर्नका लागि हाम्रो संवाददाता हुनुहुन्छ। सँगसँगै हामी राजनैतिक बहसमा कुराकानी गरिएका संवादहरूको अंशहरू पनि यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ भने भुटानबाट विस्थापित भइआएका मध्ये करिब 1,13,000 शरणार्थी नेपालबाट अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्यूजील्याण्ड लगायत देशमा पूर्णवासमा गइसकेका छन् र तेस्रो देश जान इच्छुक 6,365 मोरङको पत्थरी र झापाको बेलडाँगी शिविरमा छन्। उनीहरूलाई नेपालमै कार्य समिति दिने प्रक्रिया अघि बढाइएको थियो तर राजनैतिक आडमा धन्दा गर्दै आएका केशव दुलाल र सानु भण्डारी सहित गिरोहले छुट तथा नाफामा नक्कली शरणार्थी खड़ा गर्ने र पैसा उठाउने योजना बनाएका थिए र यही योजनामा शक्ति केन्द्र जोडिएपछि यो प्रकरणले यति ठूलो रूप लिएको छ र आज भ्रष्टाचार विरुद्धको आन्दोलन रहेको छ नारायण चौरमा, नक्साल नारायण चौरमा, र यस विषयमा के कस्तो अवस्था छ त्यहाँको बारेमा जानकारी दिनका लागि हाम्रा संवाददाता हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। नरेन्द्रजी, अहिले कस्तो छ त्यहाँको अवस्था, कतिजना नागरिकहरू भेला भइरहेको अवस्था छ र को कोले त्यहाँनिर चाहिँ सहभागिता जनाउनु भएको अवस्था छ, तपाईँले को कसलाई देख्नुभयो? धन्यवाद सन्तोषजी। हामी यति बेला नक्साल स्थित नारायण चौरमा छौँ र नारायण चौरमा आज भ्रष्टाचारका विरुद्धमा खबरदारी सभा आयोजना गर्ने भनिएको छ र यो सभाका लागि यहाँ केही देख्न सकिन्छ, केही सर्वसाधारणहरूको यहाँ उपस्थिति हुने क्रम जारी छ। भ्रष्टाचार धाक्षोप विरुद्ध वृहत नागरिक आन्दोलनमा हाम्रो पूर्ण समर्थन छ भन्ने कम्प्लेट सहित यहाँ केही सर्वसाधारणहरू यो पारिलो घाममा बसिरहेको अवस्था छ। हामी उहाँहरूसँग संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ। यो विशेष गरी पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले चालेको कदम कति सान्दर्भिक छ, सर्वसाधारणहरूले यो विषयलाई कति जायज रूपमा लिइरहेका छन्, हामी उहाँहरूसँग संक्षिप्तमा कुराकानी गर्न चाहन्छौँ। हजुर नमस्कार। हेलो नमस्ते हजुर, हजुर परिचय। मेरो नाम खगेन्द्र विष्ट, मेरो घर चाहिँ कर्णाली प्रदेशको कालीकोट जिल्ला हो। यो आज चाहिँ यो नारायण चौरमा चाहिँ भ्रष्टाचार विरुद्ध खबरदारी सभामा तपाईँ पनि उपस्थित हुनुभएको छ, होइन? अहिले यो नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले जुन खालको कदम चालिरहेको छ त्यसलाई यहाँले कसरी हेरिरहनु भएको छ? धन्यवाद तपाईँको लागि, प्रश्नको लागि। फर्स्ट अफ अल त हाम्रो देश एकदमै भ्रष्टाचारमा लिप्त रहेको हामीले पहिला त्यो सुरुवातदेखि नै एकदमै देखिरहेको थियो र अहिले पनि यस अहिले चाहिँ मिडिया मार्फत सबै थ्रुबाट सबै आएर हामीले जनताले, आम जनताले चाहिँ थाहा पायौँ अनि त्यसपछि अवधेश जनताहरू जुड्ने बेला भएको छ, प्रत्येक युवाहरू जुड्ने बेला भएको छ र सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी नेपाल उठ्न जरुरी छ। त्यसैले सबैजना आफ्नो ठाउँबाट यो भ्रष्टाचारको विरुद्धमा उठ्न जरुरी छ र सबैजना उठ्नको लागि म हार्दिक आह्वान गर्दछु। म एक युवाको नाताले र हजुर आफ्नो क्षेत्रबाट उठ्नको लागि अनुरोध गर्न चाहन्छु। जस्तो सरकारले यसमा जुन कदम चालिरहेको छ नि, हजुर, कुनै पनि दोषी चाहिँ नउम्किउन् र निर्दोष नफसुन् भन्ने जुन खालको अडानसहित सरकार अगाडि बढिरहेको छ, एउटा सामान्य नागरिकको हिसाबले यसलाई कसरी हेर्नु? एकदमै हामी सर्वसाधारण जनता राजनीतिक भनेकै अरूको सेवाको लागि गर्नुपर्ने हो तर उहाँहरू त हाम्रो रगिता र पसिनासँगै रगत सबै चुस्नको लागि जानुभएको रहेछ। यो चाहिँ एकदमै जनताले अब बुझिसकेका छन्। तपाईँको दिनहरू अब सकिए, अब जनता जुटिसके, तपाईँहरू खबरदारी हुनुहोस्, आफ्नो देश बनाइदिनुहोस्। अहिले मै जस्तै उमेर एउटा खाडी विदेशतिरको सपना देख्छ, आफ्नो देशमै देख्दैन। अहिले चाहिँ मै यसकै सबैभन्दा कोही मान्छे मै मात्रै नेपालमा बस्छु, केही गर्न सक्छु भनेर म यस्तो अभियानमा आइरह हुन्छु तर मै जस्तै एक युवा विदेशतिरको सपना कोरियन भाषा पढ्नको लागि दिनहुँ हिँडिरहेको हुन्छ। यहाँका जनताहरू अब चाहिँ राम्रो केही गर्नुहुन्छ कि भन्ने सर्टेन टाइम, यत्रो टाइमसम्म के देश कुर्याउँ, अब केही गर्नुहुन्छ कि अझ भनेको त हाम्रो त यसो मान्छेहरू खाडी गइसके, मान्छेहरू हामी युवाहरू यहाँ बस्ने वातावरण छैन। मै पनि बस्ने, मेरो घरको पनि अब बाउ तिमी यहाँ किन बसिरहेको छौ, कोरियन भाषा पढन, अरू पढन, राम्रो गरेर आफ्नो भविष्य छैन, किन गर्छौ भन्नुहुन्छ। अनि कतिखेर यसो सोध्छु कसै यस्तो माहौल छ कि नेपालको कुरै नगर्नुहोस् क्या, न बाँच्नु न मर्नु,
यस्तो अवस्था छ कि खाडी जाउँ भनेर पढे लेखेको हुन्छ, कसरी जाउँ आफ्नो देश, यत्रो बुवा मम्मीले लगानी गरेर पढाउनु भयो, कोरियामा गएर पनि काम गर्नु पनि त्यस्तै हो, आफ्नो देशमा भयो, आफ्नो समृद्धि हुन्थ्यो, यहाँका जनताहरू आफ्नै माटोमा हामी ठाउँ ठाउँबाट आफ्नो कृषि क्रान्ति गर्न सक्थ्यौँ, यहाँको नेतृत्व राम्रो भइदिएको भए हामी कति कुरा गर्न सक्थ्यौँ कि, त्यसको लागि एकदमै चिन्तित छौँ। अब चाहिँ जनताहरू जुड्ने बेला भएको छ र सबैजना जुनौँ, आफ्नो क्षेत्रबाट उठौँ र आफ्नो देश एउटा स्वर्णिम युगमा प्रवेश गर्नको लागि हजुरको पनि हात छ, त्यसैले सबैजना उठ्ने जरुरी छ र पत्रकारले पनि आफ्नो सही निर्वाह गरेर चाहिँ भ्रष्टाचारीहरूलाई घेराबन्दी होइन अब प्रचार जनताको माझमा ल्याइदिनु भएको छ। तपाईँ सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र सबै जनताहरू आफ्नो आफ्नो क्षेत्रबाट हाम्रो देशलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। विभिन्न प्रकरणहरूमा मुछिएका व्यक्तिहरू विरुद्ध यति बेला नेपाल प्रहरीको तर्फबाट पक्राउ पुर्जी जारी हुने क्रम जारी नै छ र पार्टीका केही नेता कार्यकर्ताहरूले त्यस्ता व्यक्तिहरूलाई जस्तो सुकै हरकत गरे पनि तिनीहरूलाई नछोड्न र तिनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने मागहरू अगाडि बढाइरहेको अवस्था छ र यो जुलुसमा पनि केही पार्टीका नेता तथा कार्यकर्ताहरूको पनि सहभागिता छ। हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। हजुर नमस्कार। सर्वसाधारणको हिसाबले अहिले यो जसरी यो प्रकरण सार्वजनिक भइरहेछ नि। हजुर नमस्ते। मेरो नाम लुमौडी कार्की, म नेपाली उपभोक्ता संरक्षण महासङ्घको उपमहासचिव प्रवक्ता छु र नागरिक आन्दोलनमा जागरुक भएर लागिरहेको छु। जस्तो पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा जुन खालको एउटा शीर्ष नेतृत्वको संलग्नता देखियो, उनीहरू विरुद्ध कारवाही पनि अगाडि बढिरहेको छ। राजनीति र प्रशासनिक क्षेत्रका उच्च पदस्थ व्यक्तिहरू नै यो प्रकरणमा ठगी धन्दामा संलग्न भइरहँदाखेरि त्यसले एउटा विकृत राजनीतिको स्वरूप प्रस्तुत गरेको छ नि, यसलाई यहाँले कसरी हेर्नुहुन्छ? धन्यवाद। सर्वप्रथम त राजनीति भनेर कुरा गर्न बोल्न पनि र म नेता हुँ भन्न लाज पनि हुने दिन सुरुवात भइसकेको छ र नेपाल सरकारले पहिलोचोटि यो सुरुवात गरेको छ। यसको अन्त्य चाहिँ सम्पूर्ण यो शरणार्थी प्रकरणमा मुसिएका चाहे जोसुकै होस्, नेता होस्, कार्यकर्ता होस्, तल्लो स्तरको होस्, कर्मचारी होस्, माथिको होस्, कसैले पनि छान्नु हुँदैन, यसको अन्त्यसम्म पुग्नुपर्छ र 2046 सालपछि स्थापित भएका सम्पूर्ण राजनीतिक दलका नेता कार्यकर्ता कर्मचारीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गरेर चाहिँ यो देशलाई चाहिँ एउटा विकसित राष्ट्र निर्माण गर्नको लागि चाहिँ सम्पूर्ण यही भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा हालेर चाहिँ देशको चाहिँ पुनर्निर्माण गर्नुपर्छ भन्ने पक्षमा हामी नागरिकहरू जागरुक भएर उठेका छौँ, नागरिकहरू र अन्त्यमा सम्पूर्ण देशभरिका 77 जिल्लाका चाहिँ नागरिक साथीहरू चाहिँ भ्रष्टाचारी यो कालोबजारी खबरदारी विरुद्ध चाहिँ सडकमा उत्रिएर आन्दोलनलाई चाहिँ एउटा उग्र रूपमा लगेर चाहिँ यो भ्रष्टाचारीको अन्त्य गर्नलाई सहयोग र साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास र आशा लिएका छौँ र सम्पूर्ण उठौँ र जागौँ भन्नेमा हाम्रो चाहिँ यही धारणा छ। निष्पक्षीय अनुसन्धान छानबिन हुन्छ जस्तो लाग्छ। अब तपाईँको कानुन बनाउने ठाउँमा यिनै छन्, त्यस कारणले मलाई लागेको यो गफैमा सीमित हुन्छ, तर सीमित भए पनि हामी अब नागरिक छाड्दैनौँ यिनलाई कुनै पनि हालतमा, हामी सडकबाट उठेर भए पनि हामी छाड्दैनौँ यिनलाई, कठघरामा नलगेसम्म हाम्रो हाम्रो निन्द्रा पर्दैन, हामी सुत्दैनौँ पनि, अब हामी जागिसक्यौँ। धन्यवाद। धन्यवाद। मेरो नाम मनोज अधिकारी, मेरो घर इलाम। यो आजको यो भ्रष्टाचार विरुद्धको खबरदारी सभामा तपाईँ पनि उपस्थित हुनुभएको छ होइन? पछिल्लो समय सरकारले भ्रष्टाचार नियन्त्रणको लागि, सुशासन स्थापनाका लागि केही कदम चालेको छ, यो कदमलाई कसरी लिनु? यो अत्यन्त सकारात्मक छ र यो सकारात्मक छ भन्ने कुराको सन्देश नै आजको हाम्रो यहाँको बेला हो है। हामी यहाँ खबरदारी गर्न आएको, यो खबरदारी यसरी नागरिक स्तरबाट जुन खबरदारी हुन्छ त्यसले सरकारलाई प्रेसर पुग्छ। प्रेसर भनेको सकारात्मक काम गर भन्ने प्रेसर हो। अर्को कुरा, यो जुन विकृति र विसङ्गति विरुद्धमा नागरिकहरू यसरी आफै आफ उठ्नु भनेको आफैमा पनि नागरिकमा सचेतना पलाउनु, नागरिकहरू धेरै सचेत भइसकेका छन् कि अब 46 सालको जनआन्दोलन हुँदै गर्दाखेरि राजदरबार अगाडिपट्टि भएको एउटा भिड जम्मा हुन जति सङ्ख्या चाहिन्थ्यो 62-63 धेरै ठुलो भिडले काठमाडौँको सडक कब्जा गर्यो। यो 80 सालमा यहाँ धेरै किसिमको परिवर्तन भइसकेको छ, फलानालामा धेरै पानी बगिसकेको छ। त्यसले गर्दाखेरि यो कदममा सरकार जुन रूपले अगाडि बढेको छ, हामीलाई धेरै नै शङ्का के छ भने कतै यिनीहरूले बिचमा गएर यो अभियानलाई तुवाइदिने त होइन भन्ने किसिमको जुन आगो हामी नागरिकमा उठेको छ नि, हो त्यो एउटा टनेलभित्र छिरेको जो सरकार हो, यो अब अन्त्यमा निस्किनै पर्छ कि छुनै हुँदैन थियो। छोइसकेपछि अब खबरदार भनेर हामीले सरकारलाई भनिरहेछौँ,
र सरकारले गर्दै गरेको कदमप्रति हाम्रो पूर्ण समर्थन पनि त्यहाँलाई धेरै धेरै नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने एउटा ठुलो गिरोह यसमा संलग्न भएको देखियो। अध्ययन अनुसन्धान हुँदै गर्दाखेरि नेपाल सरकारमा रहेका केही पूर्व मन्त्रीहरू त्यसका साथसाथै विभिन्न दलगतका केही शीर्ष नेतृत्वहरू पनि यसमा सहभागी भएको देखियो र केही विरुद्ध पक्राउ पर्छ जारी नै छ। केही ठुला राजनीतिक दलका नेतृत्वहरू पक्राउ परिसकेको अवस्था छ। पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खान यति बेला प्रहरी हिरासतमा छन् भने नेकपा एमालेका नेता एवं वर्तमान सांसद टोपबहादुर राईमाझी विरुद्ध पक्राउ पर्ची जारी छ तर उनी यति बेला फरार छन्। शीर्ष नेतृत्व र प्रशासनिक संयन्त्र नै यस्ता प्रकरणहरूमा सहभागी भइरहँदा त्यसले आम जनतामा वितृष्णा पैदा भएको छ। पक्कै पनि राजनीतिक दलहरू जनताका मुद्दामा जनताका समस्यामा एकाकार गर्ने होइन आफ्नो व्यक्तिगत स्वार्थमा अगाडि बढिरहेको भन्ने आम जनतामा त्यो खालको सन्देश प्रवाह भइरहेको छ। हजुर नमस्कार, हजुरको परिचय भन्नुहोस् नाम भन्नु न। यो तपाईँले यो पम्प्लेट बोक्नु भएको थियो यो थोरै पढिदिनुहोस् त पढ्न आउँछ। अब धन्यवाद। विभिन्न नारासहितका पम्पलेटहरू बोकेर यो टन्टलापुर घाममा यो चौरमा विभिन्न अभियन्ताहरू पार्टीका कार्यकर्ताहरू केही सर्वसाधारणहरू यति बेला भ्रष्टाचार विरुद्धको खबरदारी सभामा उपस्थित भइरहेको अवस्था छ। हजुर नमस्कार। नमस्कार, हजुरको परिचय? मेरो नाम छविलाल लामिछाने, म मेरो घर बाग्नु, म अहिले काठमाडौँ बुढाली नीलकण्ठ वार्ड नम्बर 12 कपनमा बस्छु। म अहिले यो देशमा भइरहेको भुटानी नक्कली भूषा भुटानी शरणार्थी सम्बन्धी सरकार के अरे त्यो अपराधीहरूलाई जुन जुन परेका छन् तिनीहरूलाई चाहिँ राम्रो तरिकाले निष्पक्ष रूपमा छानबिन होस्, दोषीलाई कारवाही होस्, कोही ठुला बडा भएर चाहिँ कोही नछुटुन् भनेर चाहिँ त्यस्तो आन्दोलनमा चाहिँ नि तपाईँको चाहिँ नि जनसमर्थन हुन्छ भन्ने हामीले आश लिएर यसमा जम्मा भएको छौँ होइन। अपराधी मान्छे छुट्नु हुँदैन, निर्दोष मान्छे पर्नु हुँदैन। अनि हाम्रो जति मान्छे भुटानी शरणार्थी भनेर चाहिँ जान लाग्नुभएको छ त्यो भुटानी हुन पनि बाध्य पार्ने हाम्रै 31 वर्षको सेरोफेरोको शासन हो। त्यही शासन अन्तर्गत यहाँ कल कारखाना उद्योग धन्दा चलेको बारदेखि चाहिँ हामी त्यस्तो हुनु विदेशी पनि जानु पर्दैन थियो, यही रोजगारीको सबै सिर्जना हुन्थ्यो। यसको दोष सबै दल सबै सरकारहरू छन् तर करेन्टली रूपमा चाहिँ अहिले यो जुन भुटानी शरणार्थीको चाहिँ केस आइरहेको छ यहाँ ठुल्ठुला मान्छेहरूको नामहरू पनि जोडिएका छन्। यो अहिले हल्ला जसरी भइरहेको छ यसमा त्यस्तो अनुसन्धान निष्पक्ष रूपमा होस्, दोषीले चाहिँ नि उम्कने मौका नपाउन्, ठुला हुन् बडा हुन् नेता हुन् होइन कोही अब नातापातो हुन् कोही छुट्ने चाहिँ अवसर नपाउन् सबैले कारवाही होस् भन्ने मेरो चाहना छ। त्यसैको लागि हामी यो खबरदारी गर्न यहाँ आएका हौँ। नमस्कार, म डाक्टर सागर ढकाल, सचिव मन्त्री सूचीको तस्कर र बिचौलिया पो रहेछ। हामी जनताबाट नागरिक हुँदै गर्दाखेरि हामीले पुर्याएको सचिव, हामीले पुर्याएको मन्त्रीहरू उहाँहरूको आफ्नो कर्तव्य जनताको निम्ति नगरेर यसको निम्ति बिचौलियाको निम्ति गर्नुभएछ। उहाँहरूले आफ्नो धरातल, आफ्नो माटो, आफ्नो देश, आफ्नो एउटा देशको अवधारणा, देश प्रेम नै बिर्सिनुभयो भनेर चाहिँ उहाँहरूको वृद्ध तपाईँहरू अब सचिनुहोस्, यसको विकल्प छैन। आम मानिस अब जनता भइसके छल झाँटबाट चल्दैन भनेर उहाँहरूलाई आफू को हो भनेर सचेत गराउन एक होसमा ल्याउनलाई गरेको आन्दोलन। धन्यवाद। हस् नमस्कार। नमस्कार, हजुरको परिचय? मेरो सुनिल कुमार थापा है, म यो नागरिक अभियन्तामा चाहिँ सरी हुन आएको थियो भ्रष्टाचार विरोधी क्रियाकलापमा। र हामीले कति सुन्दाखेरि साना साना भुरा माछा मात्र पल्दिने ठुला छुटेका छन् भनेर पहिल्यैदेखि धेरै सुनिआएकै हो। अहिले प्रष्ट छर्लङ्ग देखियो यो देशमा
2046 साल पछि आएर धेरै विसंगति विसंगति गरे दाजुभाइ, यी तीन दाजुभाइ चार दाजुभाइ मिलेर सबै देशलाई खोक्रो पारेका रहेछन्। सरम हामी नेपाली 3 करोडले अहिले देख्न पायौँ, सुन्न पायौँ है। र हाम्रा छोराछोरी भाइ बहिनीहरू, नेपालीका छोराछोरी भाइ बहिनीहरू यिनले नागरिकता दिएर पासपोर्ट लिएर चाहिँ गरो फोटो समेत बिक्री गरेर लोनमा राखेर एक्सपोर्ट गरेर पठाएका थिए। म त्यसलाई गएको भन्दिनँ, हाम्रो युथहरूलाई एक्सपोर्ट गरेर पठाएकै थिए धेरै पहिलादेखि 2046 पछि चाहिँ नि एक्सपोर्ट गरेर पठाएकै थिए। त्यो एउटा विधिपूर्वक कुनै पनि राष्ट्रको नियम कानुनभित्र परेर पसेर पसेकै थिए। अब त्यसो गर्दा गर्दै त अहिले बाँकी रहेका जुन चाहिँ नि यहाँ नेपालमा के पनि छैन, के पनि हुँदैन भन्ने भाइ बहिनीहरूलाई प्रलोभन पारेर यिनीहरूसँग लडाइँ फका विभिन्न प्रलोभन देखाएर यिनीहरूले पैसा लिएर ठगेर यी यिनीहरूले चाहिँ नेता ठुला भनौँदा नेताहरूको मिलोमतमा गरेका रहेछन्। यसले साह्रै नै दर्दनाक कता कता तसक्क दुख्त र आफ्ना भाइ बन्धु छोराछोरीलाई पनि यिनीहरूले बेचे, यिनकै हामी सबै बेच्यौँ। हामीले तिनीहरूलाई 46 सालदेखि इलेक्सनमा जिताएर कहिले कुन पार्टीको झन्डा बोकेर खाई नखाई हामीले चाहिँ यिनीहरूको जे भन्यो त्यसमा हिँडेका थियौँ। तर यिनीहरूले के गरेछन् भने सगरमाथामा आगो लागेको छ निमाउन जाउँ भनेर हामी भेडा जनता हो कि के हो त्यस्तो निमाउनपट्टि पुगेछौँ। रानी पोखरीमा चाहिँ फुटबल खेल्न हुन्छ हिँड फुटबल खेल्न जाउँ भनेर यिनका भनाइमा लागेर फुटबल खेल गरेर भङ भङमा चाहिँ परेको जस्तै भान पर्न आउँछ मलाई। हामीलाई त्यसरी झुकाए, अब झुक्काउन सक्दैनन्। र हामी एक एक घर घर पछिबाट हामी सबै तमाम निस्केर यो चाहिँ भ्रष्टाचारी विरुद्धमा हामी लड्नेछौँ, हामी छोड्ने छैनौँ। यसलाई निष्पक्ष जुन अहिले सरकारमा बसेको प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँलाई सेल्युट गर्न चाहन्छु म। यो निष्पक्षबाट 3 करोड जनताको बोलीलाई मानेर तपाईँहरूले निष्पक्ष गरेर यसको ठोस कार्यान्वयन गरेर पुर्याउनुहोस्। त्यसमा चाहिँ हामी जे जसो गरेर धेरै टाढा टाढाबाट नि हामी आइरहेका छौँ। हामी यो अभियन्तामा सरी भएर यो यो सरकारले गरोस् भनेर हामी यसको जवाब दिनलाई आएकाउँ। यसलाई धन्यवाद। हजुर नमस्ते, हजुर परिचय, म बलराम कार्की टोपबहादुर हो कि टोपबहादुर हुनुभएको रहेछ होइन। र अहिले चाहिँ टोपबहादुर राईमाझीलाई चाहिँ पक्राउपोटी भए तापनि उहाँ फरार हुनुहुन्छ, उहाँलाई चाहिँ सरकारले जति सक्दो चाँडो समाथोस्। भुटानी शरणार्थी काण्डमा जति पनि अपराधीहरू मिसिएका छन् उनीहरूले चाहिँ सरकारले निष्पक्ष छानबिन गरोस् र कानुनको कठघारामा उभ्याओस्। धन्यवाद। धन्यवाद। त्यो महासभामा खबरदारी गर्नको लागि विभिन्न सर्वसाधारण कार्यकर्ता अभियन्ताहरूको उपस्थिति हुने क्रम जारी नै छ। नक्साल स्थित नारायण चौरमा यति बेला जमघट बढिरहेको अवस्था देख्न सकिन्छ। हजुर नमस्कार। नमस्ते, म देवराज गौतम, मेरो घर पोखरा हो। पोखराबाट आज आउनु काठमाडौँ बस्छु र खास गरेर यहाँ आएको जुन हामीले विश्वास गरेका जुन राजनैतिक दलहरू छन् र अनि त्यसको जुन दलका नेताहरू छन् उनीहरूले हाम्रा नेपाली दाजुभाइलाई बेचेर मानवीय अपराध गरेर जुन भ्रष्टाचारको जाल बुनेका छन् यसलाई चाहिँ हामी जनताहरू सचेत भएर यसलाई नतोड्नसम्म यो सम्भव हुँदैन र यिनीहरूलाई चाहिँ अब खबरदारी गर्नको लागि आएको एउटा कुरा। अर्को चाहिँ सरकारले अहिले जुन राम्रो प्रयास गरेको छ र यसमा विभिन्न दलका मानिसहरूले पनि यसलाई साथ दिएको छन्, आम नागरिकले पनि साथ दिएका छन् र यसलाई चाहिँ कुनै पनि बहानामा यो भ्रष्टाचारलाई चाहिँ रोक्नु हुन्न र यस्तै अन्य खालका भ्रष्टाचारहरूलाई पनि अब बिस्तारै यो जाँचबुझ गरेर यसलाई बाहिर ल्याउनुपर्छ र ती भ्रष्टाचारीहरूलाई जेलमा खोज्नुपर्छ भन्ने अभियानलाई चाहिँ सफल पार्नको लागि म आएको हुँ। हस्, धन्यवाद। पछिल्लो समय सर्वसाधारणदेखि राजनीतिक वृत्तमा एउटै बहस चलिरहेको छ, यी नक्कली शरणार्थी प्रकरणमा ज जसको संलग्नता छ उनीहरूलाई अझैसम्मको कानुनी कारवाही हुनुपर्दछ भन्ने माग छ र विभिन्न कम्प्लेन कडी छानबिनमाथि नै केही आशंकाहरू पनि यत्रतत्र सरिएका छन्। कतै राजनीतिक पहुँचका आधारमा कतैले यो प्रकरणलाई
गलत साबित गर्ने त होइन, ज जसको नाम आएको छ उनीहरूमाथि स्पष्ट छानबिन हुने हो कि होइन भन्ने एउटा स्पष्ट दोधार पैदा भइरहेको अवस्था छ। हामी यो चौरमा देख्न सकिन्छ विभिन्न कम्प्लेन्टहरू। हजुर नमस्कार। नमस्कार नमस्कार परिचय, म सुरज गिरी कहाँदेखि आउनु? म शीतलबाट। दलाली र भ्रष्टको जमाना पुलिस दाजु सबैलाई समात, आफैले बनाउनु भएको यो हामी अभियान कर्ताहरू छौँ। उहाँले यो कार्यक्रम तयारीका दौरान बनाएका नाराहरू, ती नाराहरूलाई आज हामी सबैलाई बाँडेर यी नाराहरू चाहिँ हामी आवाज बुलन्द गरिरहेका छौँ। यस्तो अहिले पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणले जुन खालको एउटा परिस्थिति निर्माण गरेको छ, यसमा सरकारले जुन खालको एउटा कदम लिइरहेको छ नि, सामान्य नागरिकको हिसाबले यसलाई कसरी हेर्नु? सरकारले लिएको कदम सम्मानजनक छ, हामीले धन्यवाद भन्नुपर्छ। विशेष त पुलिस प्रशासन जसले छानबिनका गतिविधिहरूलाई निकै नै स्पष्ट तरिकाले, निकै नै तपाईँको चाहिँ जनमानसले विश्वास गर्ने लायक तरिकाले उहाँहरू लागिरहनु भएको छ। तर त्यो सँगसँगै जति पनि तपाईँको चाहिँ काण्डहरू छन्, यो भुटानी शरणार्थी काण्ड त तपाईँको अन्तर्राष्ट्रिय स्तरको काण्ड भएको हुनाले विशेष ध्यानाकर्षण भएको हो कि होइन, स्थानीय काण्डहरूमा चाहिँ त्यो किसिमको तदरूपता नदेखिने, तर अन्तर्राष्ट्रिय समुदायले नै तपाईँको चाहिँ प्रेसर गरिरहेको काण्डहरूमा तदरूपता देखिने यहाँ पनि प्रश्नवाचक चिन्ह छ कि भनेर एउटा प्रश्न चाहिँ हामीले उठान गर्नुपर्ने अवस्था छ। र जस सँगसँगै तपाईँको पछिल्लो जति पनि हामीले काण्डहरू सुन्यौँ होइन, त्यो काण्डहरूमा एकअर्कालाई बचाउने, एकअर्काको अस्तित्वको निमित्त चाहिँ एक हुने जुन प्रविधि राजनीतिक दलहरूमा देखियो, राजनीतिक पार्टीहरूमा देखियो, त्यो प्रविधिका विरुद्धमा पनि आज जनमानसहरू चाहिँ एकजुट भएका हुन् र आवाज बुलन्द गर्न चाहिँ एकसाथ आएका हुन्। निष्पक्ष छानबिन हुन्छ, निष्पक्ष छानबिन हुन्छ कि हुँदैन भन्ने प्रश्न नै तपाईँको चाहिँ गौर प्रश्न हो होइन। तपाईँको चाहिँ अहिले जति पनि देखिएको छ भेटघाटहरूदेखि लिएर जति पनि तपाईँको चाहिँ उद्घोषहरू जति पनि भइरहेका छन्, यसले निष्पक्ष छानबिन हुन्छ या हुँदैन भन्ने प्रश्न चाहिँ आम नागरिकमा चाहिँ उब्जेको छ। त्यसैले गर्दाखेरि नै आम जनताहरू, आम सर्वसाधारणहरू चाहिँ यसरी सडकमा उत्रेर, यसरी आन्दोलनमा उत्रेर सरकारलाई खबरदारी सँगसँगै तपाईँ राम्रो गर्नुहुन्छ भने हामी तपाईँको साथमा छौँ, यदि तपाईँहरूले निष्पक्ष छानबिन गर्न सक्नुहुँदैन भने त्यो ऐना आफूतिर पनि धकाउन सक्नुहुन्न भने तपाईँहरूका निमित्त चाहिँ हामी खबरदारी गर्न छौँ, तयार छौँ भनेर हामी चाहिँ यसरी एकजुट भएका छौँ। धन्यवाद, थ्याङ्क यू। र यो प्रकरण बाहिरिसके पश्चात राजनीतिक वृत्तमा जुन खालका बहसहरू, जुन खालको छलफलहरू भइरहेको छ, त्यसले पनि आम सर्वसाधारणमा एउटा त्रासको स्थिति सिर्जना गराएको छ। यो विषयमा निष्पक्ष तथ्यपरक अनुसन्धान हुन्छ कि हुँदैन भनेर आम सर्वसाधारणहरू यो शङ्का गरिरहेको अवस्था देख्न सकिन्छ। पछिल्लो समय राजनीतिक दलका शीर्ष नेताहरू बिच भइरहेका भेटले पनि यो सङ्केत गरेको हो कि भन्ने जनतामा एउटा आशा देखिएको छ। हजुर नमस्ते, मेरो नाम सरोज काफ्ले, कहाँदेखि आउनुभयो? म यही बाँसबारी। यो अहिले पछिल्लो समय भ्रष्टाचार न्यूनीकरणका सन्दर्भमा सरकारले चालेको कदमलाई यहाँले कसरी हेर्नु? यो अहिले सरकार जसरी अगाडि आइरहेको छ, अहिलेसम्म चाहिँ सरकारले गरेको काम चाहिँ सम्मानजन्य छ। तर अब यति भन्दै गर्दा अब अहिले यो प्रकार यति अगाडि आइसके पछाडि फेरि यो केही कुराले अथवा कुनै कुराको दबाबमा परेर फेरि यो परिणाममा नपुगिकन बिचमै पिइन्छ कि भन्ने हिसाबले चाहिँ हामी त्यसैको खबरदारीको लागि चाहिँ यहाँ उपस्थित छौँ। हामी त्यो शीर्ष राजनीतिक नेतृत्व, शीर्ष प्रशासनिक क्षेत्रको नेतृत्व यो प्रकरणमा बुझिरहँदाखेरि त्यसले चाहिँ के सन्देश प्रवाह गर्यो? त्यो त अब टोटली हाम्रो सिस्टममै कपकेट छ भन्ने कुरा त प्रमाणित भइसक्यो यो प्रकरणले। तर अब यदि अब कानुन छ, देशमा कानुन छ भनेदेखि अब कानुनलाई पनि एउटा खालको चाहिँ दबाब के छ भने कानुन सबैको लागि बराबर हुनुपर्छ भने अब अहिले जति पनि अहिले यो राजनीतिक दलका शीर्ष नेताहरू जसरी मुखिया छन् यो मुद्दामा, उनीहरूलाई पनि त्यो कानुनको कटकरामा ल्याएर कानुनले तोके अनुसार उनीहरूले जस्तो अपराध गरेका छन् त्यो अपराध बमोजिमको कानुनी कारवाही चाहिँ कानुनले गर्न सकोस्। त्यस कारण अब हाम्रो प्रश्न कानुनमाथि पनि छ, अहिले कानुनले पनि त्यो बराबरीको चाहिँ हैसियत दिनु पर्यो। धन्यवाद। पछिल्लो समय यो बाहिरिसके पश्चात राजनीतिक वृत्तमा जुन खालको तरङ्ग स्थापना भइरहेको छ, हामी थोरै डाक्टर गोविन्द केसीसँग जोड्न चाहन्छौँ। भ्रष्टाचार र अपराध भनेको यो स्वाभाविक कुरो हो, यो स्वाभाविक मान्यता हो भनेर त्यो मान्यता चाहिँ स्थापित हुँदैछ के अरे न्याय पुस्ताको उसमा पनि, मानस पठाउनु पनि त्यो हो त्यो हुँदैछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के अरे जनताहरू सुत्नु भएन है, सुत्नु भएन के अरे सजग रहिराख्नु पऱ्यो र दोषीहरूलाई कारवाही हुनुपर्छ। र मैले भने नि पहिले गरेको उसो पनि सुरु हुनुपर्छ।
सर जस्तो निष्पक्ष अनुसन्धान छानबिन हुन्छ जस्तो लाग्छ यहाँलाई? त्यो त मलाई कहिले विश्वास लागेन किनभनेदेखि प्रधानजीले भनिदिनु, प्रधानजी आफै भ्रष्ट गर्नुहुन्छ, आफै अपराधी हुन्, उसले पहिला गरेका छन्, उसको जगत उनको छैन, उनको उनी पनि नैतिक धारा गरेको छैन नि, उनी आफ्नो नैतिक धारा गरेर अहिले कारवाही गर्न पर्ने रोक्थ्यो हो के अरे एमालेकोले कार्यसी गरे भनेपछि उनी आफ्नो नैतिक धारा उनी कारवाही गर्न सक्छ, किन उनी कारवाही गर्न सक्ने कुर्सीमा छ नि, अनि त्यसले गर्दा के छ भनेदेखि फेरि जनतालाई बेपुको बनाउँछ, यिनीहरू जनतालाई बेपुको बनाएर अहिलेसम्म के अरे शासन गरिरहेका छन् नि, हेर्नु देश लुटिरहेका छन्, अनि फेरि पनि यो बेपुको बनाउन सक्छ, त्यही कारणले गर्दाखेरि जनताहरू बेपुको बन्नु भएन, जनताहरू चाहिँ मिल्ने भइहाल्ने आवाज उठाइराख्नु पऱ्यो, अब सुत्नु भएन है, जबसम्म के अरे यो कारवाही हुँदैन तबसम्म हुँदैन, त्यसपछि पनि के अरे पहिला गरेको भ्रष्टाचार अपराधहरूको बारेमा हामीले सबैले गरेको हो, अनि मात्रै के हुन्छ भने देश अलि अगाडि बढ्न बढ्न सक्छ होला, अनि नयाँ पुस्तालाई हामीले अरू केही नगरे पनि कसै सुशासन चाहिँ स्थापित गरिदिउँ, हाम्रो जेनेरेसनले नि अरू केही गर्न नसके सुशासन चाहिँ स्थापित गरिदिउँ, अहिले यो केही सुशासन छैन नि त होइन, सुशासन चाहिँ स्थापित गऱ्यौँ, सुशासन स्थापित गऱ्यौँ भनेदेखि आउने जेनेरेसन नयाँ पुस्ताले चाहिँ के छ भनेदेखि त्यसैमा टेकेर चाहिँ देश 15 वर्षभित्र हाम्रो छिमेकी देश सरको अर्को भन्ने अगाडि बढ्न सक्छ, नयाँ पुस्तामा त्यति उत्साह खुबी छ नयाँ पुस्तामा, अनि तर नयाँ पुस्तालाई चाहिँ हामीले के सिकाइरहेछ मान्य सिकाइरहेछ भ्रष्टाचार र अपराध भनेको स्वाभाविक मान्यता हो भन्ने रूपमा चाहिँ सिकाइँदैछ, कसले सिकाउँदैछन् भनेदेखि यिनै के अरे भ्रष्ट नेता र के अरे नेताहरूले सिकाउँदैछ, अनि यो दुर्भाग्यको कुरो हो, दुर्भाग्यको कुरो हो, मैले त भनिहालेँ नि छानबिनको प्रक्रियामा के हुन्छ भनेदेखि यसमा जोगाउने प्रयास हुनसक्छ, जवाब दिएर ब्ल्याकमेलिङ गरेर ब्ल्याकमेल पहिलेदेखि विमेन ब्ल्याकमेलर छन् र जवाब दिएर गर्न सक्छन्, अनि उसले प्रचण्डजी पनि फेरि एउटा नैतिक धरातलमा बस्नु लगाउँ मैलेदेखि प्रचण्डजी गर्दै प्रचण्डले भ्रष्टाचारबाट पहिले धेरै गरेका हुन् अनि त्यसपछि दबाबमा गयो भनेदेखि दबाई हुन्छ, प्रचण्डजीले हामीलाई र तिनैजनाले हामीलाई चाहिँ के छ बेवकुफ बनाउन सक्छन् है भने बेवकुफ बनाउन सक्छन् र दोषीहरू चाहिँ दोषीले किन चिट पाउन सक्छ दोषीहरू, अनि त्यो त्यसो अब हाम्रो आफ्नो कुरो आफ्नो छ, दोषीलाई जवाब दिए भन्यो भने हाम्रो आफ्नो हामीले जवाब दिनुपर्छ, अब चाँदैन कि चाँदैन के अरे त्यही ब्ल्याकमेलिङ गरेर अर्कालाई ब्ल्याकमेलिङ गरिराखेको हुन्छ र त्यो भन्नु गरेछु भने तेरो पनि म गरिदिन्छु, अनि त्यो चाहिँ मैले बनाउनु खोलिरहेको छु, तर अब जनताले चाहिँ के छ जनताले अलिक सचेत भइसक्यो, पहिला जनता छैन नि, अहिले आउने पर्ने परिवार छैन नि, अहिले धेरै सचेत भइसकेका छन् सरकारले चाहिँ सुशासन स्थापनाको सन्दर्भमा अहिले जुन यो कदम चालिरहेको छ नि यो कदमको सन्दर्भमा यहाँको के पनि यो कदम चाहिँ के छ भनेदेखि सरकारले चाल्यो भन्दा पनि नि उसले भने हामी उसले चाल्न चाहेको होइन अमेरिकाले जवाब दिएको हुनाले मात्रै बाध्य भएको हो, आफ्नो विचार गर्नु खोजेको गरेको होइन उसको ऊ पनि छैन त्यो पनि छैन, त्यस कारणले गर्दा चाहिँ जनतालाई यस्तो भइरहेको छ भने जनतालाई उचाल ल्याएको छ, अहिले मेरो बुझाइअनुसार अमेरिकाले प्रचण्डलाई जवाब दिएको छ, प्रचण्डले चाहिँ जनताहरूलाई कसरी गरेर उठाउँ भनेर नि के छ भनेदेखि तिमी के अरे प्रधानमन्त्री उयो हुन् उनको जिम्मेवारी हो, भ्रष्टाचार छ अपराध गरेको छ भनेदेखि भ्रष्टाचारलाई के अरे जवाब दिए बनाउने उनको अधिकारको कुरो हो, त्यो उनले गर्नुपर्छ खुट्टा कमाउनु हुँदैन, तर यसको मतलब यो पनि होइन कि उसले चाहिँ के अरे हामीले जनताले के अरे ब्ल्याङ्केट ऊ हुन्छ नि सपोर्ट गर्ने हुन्छ नि अब जेमा पनि सपोर्ट त्यो त्यो हुन सक्दैन, त्यो मुद्दामा यो अहिलेको उताले सही तरिकाले गर्छन् ओलीजीको पहुँचमा आउँदैन र एउटा कोही उक्लै हुनसक्छ भनेको जो के अरे के भन्छन् के अरे के उप प्रधानमन्त्री हुन्छन् नि फरार भएर बसिरहेको छ नि फरार हुनमा फरार हुनमा एउटा त ओलीजीको हात होला अर्को प्रधानजीको हात पनि हुन्छ, सरकारले जुन कदम चालिन् त्यसको चौतर्फिस यसको भन्नु समर्थन भइरहेको छ होइन त्यो भन्दिनँ तर हेर्नु राम्रो यो देखाउँदै हुँदैन यो के अरे यसो के अरे यसो देखायो ल मैले गरेको छु भने त्यसपछि फेरि गएर मिल्ने त्यो जनतालाई बेवकुफ बनाइरहेको हुन्छ, त्यस कारण म अहिले पनि केही पनि यसो कमेन्ट गर्नेवाला छैन, पहिला रिजल्ट आउनुको नतिजा हुनु पर्यो अनि त्यसपछि यो मुद्दामा ठिक यो मुद्दामा काम गर्यो सरकारले भन्नुहुन्छ तर नतिजा पहिला नतिजा म त यदि धेरै धोका दिएको छ म त फेरि यी सबै शीर्ष नेताहरूको पालामा बाबा धेरैचोटि के अरे त्यो सत्याग्रह गरेका थिए र यिनीहरू कतिको भ्रष्ट र गलत प्रविधिका मानिसित भएका र क्रिया गरेर भएको मात्र मैले चिनाएको छु नि, धन्यवाद।
आम नागरिकहरुमा पछिल्लो समय उब्जिएको एउटै प्रश्न छ, सरकार यो प्रकरणमा अन्तिम सम्म सत्य निष्पक्ष रूपमा अगाडि बढ्छ या बढ्दैन, शक्ति र सत्ताको पहुँचका आधारमा कसैलाई बताउने प्रपञ्च रच्न थालिन्छ कि भन्ने आम नागरिकमा यो खालको एउटा त्रास स्थिति सिर्जना भएको छ। नमस्कार। नमस्कार, म के श्रेष्ठ घर त मेरो गोर्खा हो, यो चाहिँ म बालाजुदेखि यो सभामा तपाईँको पनि रह्यो भ्रष्टाचार न्यूनीकरणका लागि एउटा सामान्य नागरिकले चाहिँ के गर्नुपर्छ? अब यो हामीले गर्ने भनेको अहिले जुन सहरले जुन सबैको कामहरू गरिरहेको छ भ्रष्टाचार विरुद्धमा जुन एउटा हिम्मत गरेको छ सरकारले नै गरेर भन्छु म, यो हिसाबले प्रचण्डजीको सरकार छ उहाँले पनि एउटा हिम्मत गर्नुभएको छ, त्यो हिम्मतलाई हामीले पनि साथ दिनुपर्छ, यसलाई चाहिँ जगबगाउन दिनुहुन्न, यो कुरो केही बिचमै टुट्नुहुन्न, यसलाई चाहिँ एउटा जे हो त्यो तथ्यको बाहिर सबको रूपमा ल्याएर यसलाई चाहिँ यो भुटानी शरणार्थीको बारेमा जुन काण्ड भएको छ यसलाई चाहिँ पूर्णता दिनुपर्छ, जो जसले दोषी छ त्यो चाहिँ पूर्ण रूपमा उनीहरूले चाहिँ चढाए पाउनुपर्छ भनेर हामी चाहिँ जम्मा भइरहेको पनि छौँ। सरकारले यसमा निष्पक्ष छानबिन गर्छ जस्तो लाग्छ? अब पहिलाको कुराहरू हेर्ने हो भने कति कति छानबिन कमिटीहरू बने, आयोगहरू बने, त्यही कुरालाई हामी लियो भने त आशा अलिक कम गर्न सकिन्छ, त्यो पनि अहिले जनता जागरुक भएको अवस्था छ, त्यो अवस्थामा चाहिँ पहिला जस्तो ढाकछोप गर्नलाई पहिला जस्तो अलिकति टार्नलाई चाहिँ सजिलो छैन कि जस्तो लाग्छ है हजुर। अहिलेको सन्दर्भमा चाहिँ अब जनताहरू पनि हामी सबै साथ त्यतै छौँ होइन, यसरी नै आएर हामीले पनि छोड्यौँ भने चाहिँ उहाँहरू त्योलाई जनता पुर्याउनुहुन्न, जनता जागरुकै भइरह्यो भने चाहिँ कमसेकम केही हुन्छ, पहिला भनेको तुलनामा केही चाहिँ हुन्छ भन्ने लाग्छ। धन्यवाद। यस कार्यक्रममा संलग्न अहिलेसम्म भनियो भने बाह्र दस बाह्रजना जति पक्राउ भइसकेको छ, उनीहरूमाथि प्रहरीले छानबिन गरिरहेको अवस्था छ, यो प्रकरणमा उनीहरूको साँच्चै संलग्नता छ, संलग्नता भएको खण्डमा कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ, र त्यो कानुनी प्रक्रिया के हुन्छ भन्ने विषयमा पनि यति बेला बहसहरू सिर्जना भइरहेका छन्। तर पछिल्लो समय शीर्ष नेतृत्व नै यस्ता गतिविधिहरूलाई बचावट गर्नका लागि दैनन्दिन तारान्तार जसरी भेटघाटमा शरीक भइरहेका छन् त्यसले पनि एउटा आम जनतामा त्रासको स्थिति सिर्जना गरिरहेको छ, र नागरिकहरूले सरकार नडगमगाओस्, यो प्रकरणमा निष्पक्ष अनुसन्धान होस्, छानबिन होस्, दोषी नछुटुन्, निर्दोष नफसुन् भनेर सरकारलाई खबरदारी पटक पटक भइरहेका छन्। पार्टीकै नेताहरूले पार्टीकै कार्यकर्ताहरूले सरकारलाई खबरदारी गरिरहेको अवस्था छ। नमस्कार। मेरो हरिप्रसाद हामी घर गोर्खा गोर्खाबाट आउनु हो कि यति बस्नु? म गोर्खाबाट आएको हो, आजले आउनु, म हिजो आएको थिएँ। जस्तो अहिले पछिल्लो समय यो नक्कली भुटानी शरणार्थी प्रकरणको बहसले राजनीतिकमा हो, त्यसका साथसाथै सडक नै तातिरहेको अवस्था छ नि, यो विषयमा चाहिँ सरकारले निष्पक्ष दोषीलाई छानबिन गर्न सक्छ, दोषीलाई कारवाही गर्न सक्छ, यसलाई विश्वास अब चाहिँ विश्वास लिन पर्छ जस्तो लागिरहेको छ मलाई पनि, किनकि तपाईँको अहिले धेरै मान्छेहरू जनताको छेडामा आएका छन्, त्यही कारणले उनीहरूले स्वच्छ राजनीति गर्छ जस्तो लाग्छ। राजनीतिक र प्रशासनिक क्षेत्रका उच्च पदस्थ व्यक्तिहरू यसमा संलग्न भए यो त ठुलो ठगी हो, गिरोह हो होइन, यसलाई कसरी लिनु? यो देशमा यहाँभन्दा पहिला जति गरे उनीहरूले जति गरे अब जनताले थाहा पाइसकेका छन्, अब उनीहरूले त्यो गल्ती काम गर्दैन भन्ने मलाई लागिरहेको छ। धन्यवाद। यो नक्सालको नारायण चौरमा उपस्थिति बढ्ने क्रम जारी नै छ, भ्रष्टाचार विरुद्ध सरकार निष्पक्ष रूपमा अगाडि बढ्नुपर्छ, छानबिनलाई कुनै पनि दायरामा अगाडि बढाउनुपर्छ, जोसुकै संलग्न हुन् उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ भनेर विभिन्न पम्पलेटहरू विभिन्न नाराहरूसहित सर्वसाधारण कार्यकर्ता अभियन्ताहरूको उपस्थिति यहाँ बढिरहेको देख्न सकिन्छ। हजुर नमस्कार। नमस्कार, मेरो नाम हजुरको परिचय, मेरो नाम विपिन सापोटा, कहाँदेखि आउनु? म चाहिँ यता गरौँदेखि भारत। भ्रष्टाचार न्यूनीकरणका सन्दर्भमा सुशासन स्थापनाका सन्दर्भमा सरकारले अहिले चालेको कदम यहाँलाई कस्तो? अहिले सरकारले जुन प्रकारले यो सकारात्मक छ, सकारात्मक भन्दाखेरि हामीले किसिम गऱ्यो वाहवाही गरेर पनि भएन, हामीले खबरदारी गरिरहनुपर्छ, तपाईँको अरू देशमा तपाईँको एउटा देशमा भ्रष्टाचार भयो भने मेरो पुरै जनता सडक सडकमा उडिन्छ, त्यसै गरी अब यो नेपाली जनताहरू चाहिँ सडकमा उडिनु पऱ्यो,
यो भ्रष्टाचार विरुद्ध चाहिँ अब खबरदारी गरेर अगाडि बढ्नु पर्यो भन्ने मेरो कारण हो। यसमा निष्पक्ष अनुसन्धान हुन्छ जस्तो लाग्छ। अनुसन्धान त अब कोही भाइरहेको छ नि, कोही अब लुकिरहेको छ नि, कोही अब के अरे उजुरी गरेका छन्। अब निष्पक्ष छान्ने चाहिँ गर्नु पर्यो, हामीले चाहिँ यसरी खबरदारी गर्नैपर्छ। हजुर नमस्कार, परिचय। ए म योगेन्द्र रावल, नेपाल विद्यार्थी त्रिभुवन विश्वविद्यालय समितिमा आबद्ध छु। तपाईँ त एउटा स्थापित पार्टीको भ्रातृ सङ्गठनको नेता, तर यो भ्रष्टाचारको खबरदारी सभामा उपस्थित हुनुभएको छ। हामी राजनीतिमा लागेको नै सामाजिक व्यक्तिका विरुद्ध हो, राजनीतिक व्यक्तिका विरुद्ध हो र समाजमा भएको भ्रष्टाचारका विरुद्धमा हो। त्यसैले चाहिँ हामी सुस्फूर्त रूपमा भ्रष्टाचारीको देश हुँदैन, लिङ्ग हुँदैन, जात हुँदैन भनेर चाहिँ सुस्फूर्त ढङ्गले चाहिँ हामी यस विरोध सभामा उपस्थित भएका छौँ। धन्यवाद। नक्कली भुटानी शरणार्थी प्रकरणमा जसको नाम आइरहेको छ, ती व्यक्तिहरू कुनै न कुनै रूपमा राजनीतिक र प्रशासनिक क्षेत्रका अब्बल व्यक्तिहरू हुन्, अग्रज व्यक्तिहरू हुन्। उनीहरू नै यो ठगी गिरोहमा संलग्न भइरहँदाखेरि त्यसले आम जनतामा एउटा वितृष्णा पैदा भइरहेको छ। उनीहरू यो अहिलेको राजनीतिक गतिविधिहरूबाट सन्तुष्ट भएको देखिँदैन। सन्तोषजी, नक्सालको नारायण चौरमा पुग्नु भएको थियो र आज भ्रष्टाचार विरुद्धको आन्दोलनका लागि त्यहाँ नागरिकहरू उपस्थित भएको अवस्था हामीले देखिसकेको छौँ र नागरिक स्तरको दबाव कस्तो हुन्छ भन्ने खालको यसको परिणामले अवश्य पनि देखाउनेछ भने धेरैजनाले त्यहाँ नो नट अगेन भनेर अब चाहिँ यस्तो हुन हुँदैन है भनेर खालको पम्पलेटहरू पनि बोकिराख्नु भएको थियो भने अब भ्रष्टाचार सहन्नौ र भ्रष्ट नेता चाहन्नौ भन्ने खालका पम्पलेटहरू सँगसँगै सरकार पछाडि हट्ने कि भ्रष्टाचार खोज्न खट्ने भन्ने खालका पम्पलेटहरू पनि हामीले देखिरहेका थियौँ भने एउटा सानो बालकले त्यहाँनिर एउटा पम्पलेट बोकेर अब हामी भ्रष्ट नेता सहन्नौ भन्ने खालको सूचना दिइराख्नु भएको थियो भने नयाँ पुस्ताले अथवा नयाँ पुस्ताका बालकहरूले यस्ता खालका आन्दोलनमा सहभागी भइरहनु पर्ने अवस्था भनेको यो कतिको लज्जास्पद अवस्था रहेको छ र अब सरकारले पक्कै पनि यो कुरामा ध्यान दिनको लागि जरुरी रहेको छ भन्ने खालको समाचार सूचना हामीले यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। र हिजो मात्रै नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गरेको छ र अर्थतन्त्रका केही सूचाङ्कको समीक्षा र राष्ट्र बैङ्कले लिएका नीतिगत व्यवस्थाहरूसहित राष्ट्र बैङ्कले विभिन्न मौद्रिक नीतिका उपकरण र उपायहरू सार्वजनिक गरेको छ। राष्ट्र बैङ्कले गरेको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाले के कस्ता परिवर्तन र व्यवस्था गरेको छ, हेरौँ यो रिपोर्ट। नेपाल राष्ट्र बैङ्कले चालू आर्थिक वर्ष 2079-80 मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गरेको छ। तेस्रो त्रैमासिक समीक्षा मार्फत यसअघि 8.5% रहेको बैङ्क दर 1.5% घटाएर 7.5% कायम गरिएको छ। सरकारी धितोपत्रहरूको सुरक्षणमा केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने ऋणमा लिने ब्याजदरलाई नै बैङ्किङ भाषामा बैङ्क दर भनिन्छ। हालको नीतिगत दर 7% यथावत राखिएको छ, तर राष्ट्र बैङ्कले 8.5% बैङ्क दरमा उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधालाई अर्धवार्षिक समीक्षा मार्फत नीतिगत दर 7% उपलब्ध गराउने व्यवस्थालाई राष्ट्र बैङ्कले तेस्रो समीक्षा मार्फत पनि निरन्तरता दिएको छ। फलस्वरूप अन्तर बैङ्क ब्याजदरमा 1.5% बिन्दुले कमी आएको हो। बैङ्क तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जाको विद्यमान आकार, पुँजी पर्याप्तताको अवस्था, बाह्य क्षेत्र सुधार र वित्तीय स्रोत परिचालनको परिदृश्यलाई दृष्टिगत गर्दा राष्ट्र बैङ्कले आगामी दिनहरूमा तरलता र ब्याजदरमा सुधार आउन गई आर्थिक गतिविधि चलायमान हुन थप सहयोग पुग्ने दावी गरेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट जारी भएका ऋण पत्रहरूलाई कर्जा निक्षेप अनुपात गणना गर्ने प्रयोजनका लागि स्रोत निक्षेपको रूपमा समेत गणना गर्न पाउने विद्यमान अवस्थालाई 2080 पुस मसान्तसम्मको लागि निरन्तरता दिइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गर्ने तथ्याङ्कको आधारमा पछिल्ला दुई त्रैमाससम्म लगातार ऋणात्मक वृद्धि हुन गएका आर्थिक क्षेत्रहरूसँग सम्बन्ध ऋणीहरूले सुविधा पाउने गरी कोषमा उपलब्ध स्रोतको सीमाभित्र रही पुनर्कर्जा सुविधा उपलब्ध गराउन पाउने व्यवस्था मिलाइनेछ। साथै अर्थतन्त्रको वास्तविक क्षेत्रमा देखिएको शिथिलतालाई दृष्टिगत गरी बैङ्क तथा वित्तीय संस्थाले ऋणीको नगद प्रवाहको विश्लेषण गरी आवश्यकता र औचित्यताको आधारमा होटेल तथा रेस्टुरेन्ट, पशु
पशुपक्षी पालन निर्माण क्षेत्रसँग सम्बन्धित कर्जा र रु 5 करोडसम्मको अन्य क्षेत्रमा प्रभाव भएको कर्जालाई 2080 असार मसान्तभित्र पुनर्संरचना गर्न सक्ने व्यवस्था भएको राष्ट्र बैंकको अवधारणा छ। मौद्रिक नीतिको कार्यदिशालाई मुद्रास्फीति र विदेशी विनिमय संचितिको वर्तमान अवस्था र सम्भावित परिदृश्यको आधारमा समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आन्तरिक आर्थिक गतिविधिहरू चलायमान बनाउन सहयोग पुर्याउने गरी सजगतापूर्वक केही लचिलो बनाइएको देखिन्छ। स्पेसबर्ग टेलिभिजनका लागि प्रकृति भाट काठमाडौँ। हामीले यहाँलाई प्रस्तुत गरेको रिपोर्टमा यहाँले जानकारी पाइसक्नु भएको छ। मौद्रिक नीतिको आर्थिक वर्षको तेस्रो त्रैमासिकको समीक्षा गरिएको थियो भने यसबारेमा थप समीक्षा गर्नका लागि यतिखेर हाम्रा संवाददाता प्रकृति भाट हामीसँग जोडिनु भएको छ। प्रकृतिजी, मौद्रिक नीतिको बारेमा थप समीक्षा गरिदिनुहोस् न, के थियो? तपाईँले हिजो रिपोर्टिङ पनि गर्नुभएको छ, कस्तो अवस्था छ अब आर्थिक नीति अथवा अर्थतन्त्रको? अब बजेट भाषण गर्ने समय पनि आउन लागिसकेको अवस्था छ। अहिलेको अर्थमन्त्रीले कसरी यी कुराहरूलाई लिइराख्नु भएको छ र राष्ट्र बैङ्कले यो कुराहरूलाई कसरी समीक्षा गरेको छ, यसबारेमा थप जानकारी दिनुहोस् न। पक्कै पनि धन्यवाद सन्तोषजी प्रश्नको लागि। पक्कै पनि हिजो मात्रै नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गरेको छ। यस त्रैमासिक समीक्षामा केही कुरा चाहिँ अर्धवार्षिक समीक्षाकै यथावत राखिएको छ भने केही कुरालाई चाहिँ अर्थतन्त्रको पछिल्लो अवस्थालाई लिएर परिमार्जन गरेको अवस्था छ। अर्थतन्त्रका विभिन्न सूचकाङ्कहरूमा चाहिँ अवस्थाहरूले परिवर्तन गरेको पाइएको छ। विशेष गरी पहिलो परिवर्तन अर्थात् पहिलो समीक्षामा चाहिँ नेपाल राष्ट्र बैङ्कले बैङ्क दर 1% घटाएर पहिला 8.5% रहेको बैङ्क दर अहिले 7.5% झारेको छ। सामान्य बैङ्किङ भाषामा बैङ्क दर भन्नाले केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई दिने जुन ब्याज दर हो त्यसलाई नै बैङ्क दर भनिन्छ। यसको प्रभाव चाहिँ अब पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थाहरूमा खराब खर्चा घट्नेदेखि लिएर तरलता सहजता हुने सम्मको प्रभाव पर्ने चाहिँ आकलन गरिएको छ र ब्याज दर बिस्तारै घट्दै जाने सङ्केत देखिन्छ। यसले सरकारको ब्याज खर्चमा समेत राहत पुग्ने आकलन गरिएको छ नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीति अनुसार। र साथै अर्को कुरा चाहिँ राष्ट्र बैङ्कले जुन क्षेत्र ऋणात्मक वृद्धि भइरहेको छ, जुन घाटामा गइरहेका क्षेत्रहरू छन् तिनीहरू र 5 करोडसम्म ऋण लिएका ऋणीहरूलाई असार मसान्तसम्म 2080 असार मसान्तसम्म पुनर्कर्जा वा पुनर्तालिकीकरण गर्ने व्यवस्था लगाएको छ। यसले गर्दा लघुवित्तमा जुन ऋणी हुनुहुन्थ्यो जसले ऋण लिएर तिर्न नसक्ने अवस्था थियो उनीहरूको लागि पनि असार मसान्तसम्म पुनर्कर्जाको पुनर्तालिकीकरण गर्न मिल्ने र कोषबाट पनि पुनर्कर्जा लिन पाउने व्यवस्था मिलाएको छ। यसले गर्दा लघुवित्तका जुन ऋणी कर्मचारीहरू ऋणीहरू हुनुहुन्थ्यो लघुवित्तबाट उनीहरूलाई केही राहत हुने पनि देखिएको छ मौद्रिक नीतिको समीक्षा अनुसार। र साथै विभिन्न क्षेत्रमा नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिले सुधार गरेको छ, जस्तै घर जग्गा भयो, निर्माण कार्यहरूदेखि लिएर अन्य क्षेत्रमा जुन क्षेत्रमा शिथिलता छ तिनी क्षेत्रहरूमा पनि पुनर्कर्जा पुनर्तालिकीकरण गर्न मिल्ने मिलाउन सक्ने व्यवस्था गराएको छ र खराब कर्जाको जोखिम बढ्दै गएको मौद्रिक नीतिको बढ्दै गएको बेला मौद्रिक नीतिको समीक्षाले जस मुद्रास्फीति उच्च ब्याज दर लगायतका समस्यालाई स्वीकार गरे पनि ठोस र परि हामीले हाम्रा संवाददाता प्रकृति भाटसँग कुराकानी गर्ने प्रयास गर्यौँ र मौद्रिक नीतिको बारेमा हिजो मात्रै एउटा प्रतिवेदन समीक्षा भएको छ र यसबारेमा जानकारी उहाँले थप दिइसक्नु भएको छ। अब भने राजनैतिक बहस। स्पेस संवादमा रञ्जित तामाङ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यसँग गरिएको कुराकानी स्पेस विशेष लाइभमा छोड्दै म सन्तोषी पनि विदा हुन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार। We'll be right back.
मैले भन्नुस् नेताहरूलाई के लाग्छ भने उनीहरूलाई सेन्सर गर्ने कुनै कुनै शक्ति नै छैन, उनीहरूलाई के लाग्छ भने सबै कुरालाई टेकन फर ग्रान्टेड, हामी जे गरे पनि सबैले ताली पिटिहाल्छ नि। राजनीतिक दल त कस्तो भएको छ भने नाउ इट हेज बिकम द इन्स्टिट्युसन अफ मास रेबेली, त्यो कार्यकर्ताहरू भनेको त ताली पिट्नको लागि एउटा जमा गरिएको भिड मात्रै हो। कतिपय राजनीतिक दलहरूले चाहिँ चलिरहेको मुद्दालाई डाइभर्ट गर्ने कामहरू पनि भइरहेका छन् होइन, भिभिआइपी व्यक्ति चाहिँ फरार अवस्थामा छन्। अब यो हुँदै गर्दाखेरि अहिलेको मुद्दालाई डाइभर्ट गर्न खोजिनुमा चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? त्यो चाहिँ राजनीतिमा राजनीतिको उदयमा मन्त्री भए पछाडि गरेका कर्तृत्वहरूलाई ढाँट्नका निम्ति हो। स्वच्छ पारदर्शी जनताको सेवाको राजनीति हो भने अब तपाईँलाई म चाहिँ एउटा उदाहरणै दिइसक्नुभयो भनी पनि सक्नुभयो, अर्घाखाँचीमा सामान्य सभामुखसँग नाचिरहेको मान्छे बुटुलसम्म झर्छ, बुटुलको पढाउ पुरै जारी भएको छ, बुटुल आउँछ पत्रकार सम्मेलनमा बोल्छ अनि त्यसबाट फरार हुन्छ भने पछाडि त्यसमा त्यसभित्र लुकेका कालापाटाहरू केही छन्, काला धब्बाहरू केही छन्। म मेरो आग्रह पनि छ लोकप्रिय टेलिभिजन मार्फत पनि भन्न चाहन्छु कि प्रमुख प्रतिपक्षी दलको नेता केपी ओली यति विचित्त भएर बोल्नु अहिले आवश्यक छैन। उहाँले टुपबहादुर रायमाझीले गल्ती कमजोरी गरेको हो भने उहाँले स्वतः भन्न सक्नुपर्छ नि त, उहाँले त्यहाँ अरू अरू इफ वर्डको के कुरा गर्न जरुरी छ र? स्वतः के अरे चाहिँ छानबिन गर, कारवाहीको दायरामा ल्याऊ भन्नलाई के को डर छ? यहाँ पहिला के भएको छ के भएको छ? उहाँ प्रधानमन्त्री हुनुभएको थियो नि त, त्यो टाइममा गरेर हुन्थ्यो नि त, के भएको थियो र? दुईचोटि प्रधानमन्त्री हुनुभएको, लामो समय प्रधानमन्त्री हुनुभएको थियो, के भएको थियो? तपाईँ भन्नुभयो शिविरका लडाकुहरूको छानबिन काण्डको गरौँ, यति वाइट बडीको गरौँ, यतिको गरौँ, हो बोल्नु भएको छ अहिले डाइभर्ट गर्न खोजियो, यति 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 कसको बेलामा घट्यो, ओम्नी कसको बेलामा घट्यो, हिमालयन रिइन्सुरेन्स कसको बेलामा भयो होइन, यस्ता लगायत के अरे चाहिँ प्रिन्टिङ प्रेसको कुरा कसको बेलामा घट्यो, केपी ओली प्रधानमन्त्री हुँदाखेरि यी सुशासनका मुद्दाहरू किन निक्लेन? आज अरूलाई प्रश्न गर्दाखेरि सत्तामा हुने मान्छेले आफूले सत्तामा रहँदा के गरे भन्ने पनि जनताले खोजिरहेको छ प्रश्नको उत्तर। आज म सत्तामा भएर के अरे मैले उत्तर दिन सकिनँ, मैले गरेको चाहिँ जस्टिफिकेसन गर्न सकिनँ भने अनि अरूलाई प्रश्न गरेर आफूतिर तेर्छु।